छैन सर। भोलि तपाईँ जस्तो लाचार कोषाध्यक्ष मैले कहिले पनि देखेन। त्यही भएर त राजीनामा दिएको नि। म व्यवसाय गरेन, व्यवसाय व्यवसाय नै भएन नि, लाचार भयो तपाईँको। व्यवसाय भएन, व्यवसाय भयो, हात खुट्टा चाहिँ बाँधेर चाहिँ पौडी खेल्न पठायो। व्यवसाय भएन, लाचार भयो तपाईँको। व्यवसाय हुन्थ्यो भने तपाईँको त्यो हाम्रो कोष सबै हेरिदिन्थ्यो नि। राप्ती इन्जिनियरिङ कलेजभित्र क्यानको सङ्गठन छ, त्यो एउटा झोलामा छ त्यो क्यान। अहिलेसम्म क्यानको अफिस कहाँ छ थाहा छ हजुरलाई? क्यानको अफिस हजुरले कहीँ पनि देख्नु हुँदैन। राप्ती इन्जिनियरिङ कलेजमा छ क्यानको अफिस। त्यो अफिसमा जाने हो हामी भेट्न। उहाँहरूकै विद्यार्थीहरू पटक पटक चाहिँ अध्यक्ष हुने, उहाँहरूकै चाहिँ कठपुतलीहरू चाहिँ कहिले कोषाध्यक्ष हुने, कहिले केन्द्रमा जाने, उहाँले ट्याप्प टिपेर जसलाई चाहिँ केन्द्रीय अध्यक्ष बनाउन सक्नुहुन्छ उहाँले बनाउने, त्यो परिपाटीको हामीले अन्त गर्न चाहन्छौँ। यदि दाङ जिल्लाको जनमानसमा त क्यान मृतप्राय अवस्था देखियो। मृतप्राय छ सर, मृतप्राय छ। हजुरले राजीनामा दिनुभएको भन्ने कुरा सुने मैले, साँच्चै हो? राजीनामा दिनुभएको जिल्ला कार्य समिति सदस्य पदबाट? ए हस्, त्यही बुझ्न लाग्यो सर। थ्याङ्क यू सर। म विष्णु कुमार देवकोटा सर। तपाईँ कोषाध्यक्षबाट भर्खरै राजीनामा दिएको व्यक्ति भए तापनि कोष कहिले हेर्न पाउनु भयो कि भएन? कोष भने अहिलेसम्म मैले त्यो अनुभूति पनि गर्न पाएन। तपाईँको सिग्नेचर पनि छैन ब्याङ्क एकाउन्टमा? कहीँ पनि छैन तपाईँको। भोलि तपाईँले आर्थिक क्रियाकलाप चाहिँ कसले हेर्छ त? मेरो हातमा हुँदैन सर, सबै त्यही सेटिङ नै हुन्छ तपाईँको। अहिलेसम्म बनेपाको मान्छेले तपाईँको क्यानमा तपाईँ आबद्ध हुन्न भन्दाखेरि हामीलाई थाहै छैन भन्नुपर्ने स्थिति छ। भनेपछि हामी कति दुर्भाग्यपूर्ण ठाउँमा गएर हामी कति पिछडिएको ठाउँमा छौँ भन्ने कुरो त यसरी बुझ्नु पर्यो। राजनीति कसरी भइरहेको छ क्यानमा भन्ने कुरो। आदरणीय दर्शकवृन्द, कोषाध्यक्षको जिम्मेवारी पाउनुभएका व्यक्तिले कोष अहिलेसम्म हेर्न पाएको छैन भने यहाँ चाहिँ भ्रष्टाचारको गन्ध पनि आइरहेको छ। संस्था अपारदर्शी छ भन्ने कुराको पनि गन्ध आइरहेको छ। यद्यपि हामी जवाब लिनेछौँ, तर पनि गन्ध त आयो नि दर्शकवृन्द। 2.5 वर्ष भनेको त छोटो टाइम त होइन। त्यति बेलासम्म त यो नेपाल देशकै बारेमा बुझिन्छ भनेपछि आफूभित्र एउटा दाङमा रहेको एउटा सानो कमिटी, एउटा क्यानको एउटा ब्रान्च, क्यान दाङको बारेमा पनि अहिलेसम्म हामीलाई थाहा छैन। सुरुमा मेरो अब फर्म सुरु हुने बेलामा पसलमा आइयो, डकुमेन्ट मागियो, प्लस 1000 रुपियाँ। अब पैसा लाग्ने चिज हो कि नलाग्ने चिज हो थाहा भएन, तर 1000 रुपियाँ मैले रसिद पाउनु भयो कि भएन? रसिद पाएको थिएन। रसिद पाउनु भएन? रसिद पाएको तर तपाईसँग सही। हजुर, त्यो दर्ता राप्ती इन्जिनियरिङ कलेजका 3 भाइहरूको हातमा छ। यो नाम शैलेन्द्र गिरिजी, रेशम गिरिजी, भीमसेन गिरिजी र भीमसेन गिरिजीको मुठीमा छ। मुठीमै छ, उहाँहरूले मुठीमै राख्नु भएको छ। फुत्काउने बेला त आयो होइन विष्णुजी, तर फुत्काउनलाई पनि गाह्रो छ। किनभनेपछि उहाँले पोलिटिकल रोल उहाँहरूले खेलिदिनुहुन्छ। उहाँ विद्यार्थीहरूको साथमा हामी जाने होइन, हामीले लिड गर्न जाने होइन, विद्यार्थीहरूले हामीलाई लिड गर्ने होइन नि। हामी क्यानको व्यवसाय, प्योर व्यवसाय त हामी हो नि, आइटीसँग रिलेटेड हामीले लिड गर्ने हो। उहाँहरूलाई हामीले पनि मिसाउन चाहन्छौँ, तर कसरी चाहन्छौँ भनेपछि नियम नीतिभित्र रहेर चाहन्छौँ हो। अब उहाँहरूले मान्नु भएन, केन्द्रले पनि हामीलाई साथ दिएन भनेपछि हामी कम्प्युटर व्यवसायहरू एकजुट भएर हामी आन्दोलनमा उत्रिन्छौँ। कस्तो आन्दोलनमा उत्रिन्छौँ भनेपछि त्यो सबै हामी साथीभाइहरू कालो पट्टी बाँधेर हामी 2-4 दिन यो कम्प्युटर व्यवसाय नै बन्द गर्ने पक्षमा जान्छौँ हामी। यदि त्यो गर्दा पनि केन्द्रले सुन्दैन, होइन तपाईँहरू आउन सक्नुहुन्न भन्छ, विधानमा त्यस्तो छैन भन्छ भने हामी क्यानबाट छुट्टिएर अलग्गै क्यान कम्प्युटर दाङ कम्प्युटर व्यवसाय सङ्घ भनेर पनि हामी अगाडि बढ्न सक्छौँ। केन्द्रमा नहोला त। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा। दर्शकवृन्द, व्यवसायीहरूको छाता सङ्गठन कम्प्युटर एसोसिएसन अफ नेपाल दाङ ब्रान्च, जसलाई सर्टकटमा क्यान भनेर पनि भनिन्छ। तपाईँलाई सहज लाग्ने भाषामा मैले भनौँ, क्यान भनेको इन्फर्मेसन टेक्नोलोजीमा काम गर्ने, व्यवसाय गर्ने व्यवसायी वा व्यक्तिहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन हो, जो नेपालको 77वटै जिल्लामा सम्भवतः यो विस्तारित छ। बडो तामझामका साथमा कुनै बेला क्यान इन्फोटेक नाम दिएर दाङ जिल्लामा विविध कार्यक्रमहरू हुँदै गर्दा एउटा चाहिँ चर्चा र चासोको विषय हुन्थ्यो। तर पछिल्लो समयमा क्यान कोमामा रहेको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। एक प्रकारले भन्ने हो भने व्यवसायमा प्रत्यक्ष संलग्न व्यवसायीहरूको भनाइ र माग एकातिर छ भने इन्जिनियरिङको सेक्टरमा अध्ययन अध्यापन गराउँदै आइरहेको, यो मैले दाङको सन्दर्भमा कुरा गरिरहेको छु, नाम मैले लिन चाहेन, उहाँहरूले आफूले
अध्यापन गराइरहेका विद्यार्थीहरूको बीचमा जबरदस्त एउटा चाहिँ उपस्थिति जनाएर जहिले पनि व्यवसायीको हातबाट क्यानको नेतृत्व गैर व्यवसायीको हातमा एउटा चाहिँ जाने वातावरण वा परिपाटीको सिर्जना भइरहेको भनेर अहिले लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको केन्द्रबिन्दु मुटु घोराई बजारमा यो व्यवसायीहरूको भेला यति बेला भइरहेको छ। दर्शकवृन्द, एक प्रकारले भन्ने हो भने क्यानमा समस्या उत्पन्न भएको छ अथवा क्यान भित्र केही आफ्ना मागहरू लिएर व्यवसायीहरू क्यानमा आफ्नो नेतृत्व स्थापना गर्नुपर्छ भन्दै केही दिन अघि क्यान जिल्ला कार्य समितिका कोषाध्यक्ष र सदस्यले पत्रकार सम्मेलन गरेर समेत राजीनामा दिइसक्नु भएको अवस्था छ। नमस्कार सर। नमस्कार। आराम हुनुहुन्छ? आरामै सर। तपाईँको शुभ नाम? मेरो मदन खनाल सर। क्यानभित्र तपाईँको भूमिका के थियो? मेरो कोषाध्यक्षको भूमिका थियो। तपाईँले राजीनामा दिनुभयो? दिए। किन दिनुभयो राजीनामा? किनकि व्यवसाय नै थिएन, म एक्लै तपाईँको विद्यार्थीको बिचमा बस्ने पनि थिएन म तपाईँको। भनेपछि क्यानको विधान तपाईँले राम्रोसँग अध्ययन गरेर राजीनामा दिनुभएको हो? विधानभन्दा पनि व्यवसाय ठुलो होला के अरे, त्यो विधानलाई सच्याउनु पर्छ तपाईँको। यदि विधानमा त्यो लेखेको छ विद्यार्थीलाई गराउनु छ भनेपछि त्यो विधानलाई सच्याएर व्यवसायमा ल्याउनु पर्छ। मेरो माग त्यही नै हो तपाईँको। भनेपछि कसले क्यानलाई अहिले मुठ्ठीभित्र राखेको छ बताइदिनुहोस् न प्लिज। नाम त नलिने। किन नाम नलिने? तपाईँ कार्य समितिको कोषाध्यक्षबाट राजीनामा दिइसकेपछि तपाईँले को व्यक्तिले एउटा चाहिँ निहित स्वार्थका लागि चाहिँ क्यानलाई आफ्नो मुठ्ठीभित्र राखेको छ प्रश्न भनिदिनुहोस्। दाङ जिल्लाको नेतृत्व गर्ने योभन्दा पहिला को हुनुहुन्थ्यो त्यो तपाईँलाई आफै जानकारी? नो आई डोन्ट नो, यु मस्ट नो। राप्ती इन्जिनियरिङ कलेजको पक्षमा छ हाम्रो क्यान। ओके, राप्ती इन्जिनियरिङ कलेजको पक्षमा भोलि हामीले अलवेज रह्यो। हाम्रो निवेदन पनि गर्नुभएको छ कि सङ्घर्ष समितिको साथीहरूले पनि निवेदन गर्नुभएको छ क्यानमा, किनकि यो तपाईँको जाली डकुमेन्ट गराएर विद्यार्थीहरू तपाईँको भर्ना गर्दाखेरि तपाईँको फेक नम्बर र फेक आइडीको उसमा तपाईँको अहिले चलिराख्नु भएको छ। त्यो अब उहाँहरूले नै तपाईँको निवेदन केन्द्रसम्म पुर्याइसक्नु भएको थियो होइन। मलाई चाहिने भनेको व्यवसाय हो, मलाई विद्यार्थी चाहिएको म एउटा व्यवसाय गरेर खाने मान्छेलाई तपाईँको म जुन नेतृत्वमा म बसेँ पनि तब मैले व्यवसायको काम गर्न सकेन, म नेतृत्वमा किन बस्ने? म तपाईँको यो संस्था गठन हुने बेला व्यवसायिकै हक हित प्रवर्धन सुरक्षा र रक्षाका लागि गठन भएको थियो वा जो पनि मेम्बर हुन सक्ने, जो आइटी रिलेटेड मान्छे हुन्छ नि, हुन सक्ने सम्भावना थियो? सर के लाग्छ तपाईँलाई? म पनि त्यही सोचेर गएको थिएँ। जस्तो कुनै काममा तपाईँको जस्तो आफू संस्थाभित्र नबस्दासम्म बाहिरबाट हामीले नेतृत्व गर्न मिल्दैन। कुनै पनि संस्थाभित्र छिरेपछि त्यो संस्थालाई आफूले नै सुधार्ने हो। संस्था भनेको व्यक्ति हो, भन्नुभयो कि हामी संस्थामा छिरेर नै त्यो संस्थालाई हामीले कसरी बनाउन सक्छौँ त्यो हाम्रो दायित्वको कुरा हो। त्यो चाहँदा जान म 3 वर्ष तपाईँको लागेँ, किन व्यवसाय एकीकरण गरौँ, व्यवसायलाई सबैजनाले यो छात्र सङ्गठनमा लिउँ, त्यही नै मेरो सोच थियो दिन रात। भनेपछि क्यानको मेन स्टेक होल्डरहरू चाहिँ नै बाहिर बस्नु भएको छ र एक प्रकारले चाहिँ नै विद्यार्थीहरूको कब्जामा क्यान छ, त्यसले गर्दाखेरि व्यवसायको हक हितका लागि चाहिँ क्यानले काम गर्न सकेन भन्ने हो। ल तपाईँलाई एउटा क्वेसन गर्छु, 20 वर्षदेखि तपाईँले यहाँ क्यान इन्फोटेक भएको तपाईँले देख्नु भएको छ? न। अर्को तपाईँको कुनै पनि तपाईँको स्कुल सरकारी स्कुलहरूदेखि लिएर तपाईँको अफिसहरूमा यानि कि क्यानले कुनै पनि तपाईँको आइटी सम्बन्धीको केही सेमिनार गरेको तपाईँले देख्नु भएको छ? क्यानको काम भनेको तपाईँको फलफुल वितरण गर्ने हो हाम्रो काम। वृद्धाश्रममा गएर हामीले फलफुल वितरण गर्ने, रक्तदान गर्ने हाम्रो काम हो। त्यो ठुलो काम हो नि त, रक्तदान र वृद्धाश्रम गरेर गर्ने। हाम्रो चेतना सूचना प्रविधिदेखि ल्याएर हामीले सूचना गरेर कि वृद्धाश्रम छ उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने ठाउँमा हामी गएर फलफुल लगेर जाने मान्छे हो। हामी त टेक्नोलोजीलाई हामीले अगाडि सार्ने हो। यहाँको दाङ अहिले टेक्नोलोजीमा धेरै लगभग 20 वर्ष पछाडि गइसकेको छ। त्यसो भए तपाईँ भनौँ न भर्खरै राजीनामा दिएको क्यान दाङको कोषाध्यक्ष हैसियतले तपाईँ भूमिका विहीन बनाइएको अवस्था थियो वा तपाईँले आफ्नो इस्युजहरू चाहिँ मिटिङमा राइज गर्न सक्नु भएन के हो? अनि मैले सकेको हो, मैले मिटिङमा तपाईँको इस्यु पनि राखेकै हो। मैले सबै व्यवसायलाई एक गर्नुपर्छ मैले डकुमेन्ट पनि लगेको। अहिले साथीभाइले डकुमेन्ट लग्दाखेरि के भन्नुहुन्छ भनेपछि उहाँहरूले भन्दा मदन खनाललाई दिएको, क्यानलाई दिएको होइन। त्यो डकुमेन्ट मैले कलेक्सन गरेको सबैजना तपाईँको 97वटा पसलको मैले डकुमेन्ट सबै नै मैले एक्लै आफै नै तपाईँको घोराई जिल्लाभरि मैले कलेक्सन गरेको, त्यो मैले गरेको भन्दिनँ। तर अहिले साथीहरूले के भन्छ त्यो क्यानलाई दिएको होइन, फेरि एउटा मदन खनाललाई म व्यक्तिलाई दिएको तपाईँको डकुमेन्ट होइन। तपाईँको त्यसमा कुनै शुल्क पनि छैन, तपाईँको केही पनि छैन। भनेपछि तपाईँहरूको यो जुन भनौँ न राजीनामा त्यसै गरी चाहिँ प्रेस मिट र अहिलेको चाहिँ यो सङ्घर्ष समितिको एक प्रकारको भन्ने हो भने यो आफ्ना नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने, मिडियालाई सुनाउने र अन्तर्वार्ताको माध्यमबाट चाहिँ बाहिर ल्याउने कुरा जो गरिरहनु भएको छ नि, यो तपाईँहरूको नेतृत्व हत्याउने दाङ हो, प्रोपोगन्डा हो? यो भन्दा पनि मलाई के लाग्छ भनेपछि यो यहाँ दाङको इतिहासमा हेर्दाखेरि यो लाग्ला गजब लाग्छ।
अन्य जिल्लाको लागि सुन्दाखेरि यो गजब लाग्छ। दाङमा अहिलेसम्म पनि तपाईँको कम्प्युटर व्यवसाय यति पर छ नि त, अहिलेसम्म तपाईँको क्यानमै नै छैन नि त। तपाईँ अस्ति हामीले तपाईँको एउटा मिटिङमा गएको थियौँ, हामी प्रदेशको मिटिङमा, उहाँले एकछिन पताउनु भएन जो तपाईँले जस्तै। यानि उहाँलाई पनि के लाग्यो चाहिँ दाङको कम्प्युटर व्यवसायको हातमै छैन त क्यान, कसको हातमा छ त क्यान, त क्वेसन पनि आएको छ। यहाँ आउन्, त्यही भएर हामीले तपाईँको केन्द्रसम्ममा पत्र पनि गरेको छौँ, आएर यहाँ सर्च गर्नुहोस्, उहाँले एउटा तपाईँको हामीले यहाँ छानबिन समिति गठन गर्नुहोस्, छानबिन गर्नुहोस् विद्यार्थी को छन्, कम्प्युटर व्यवसाय छ कि नै भन्ने हामीले एउटा लेटर पनि पठाउनु भएको छ। हाम्रो सङ्गठन समितिले, मैले नभनौँ सङ्गठन समितिले पठाउनु भएको छ। उहाँहरू आएपछि यहाँ त दुध र पानी त छुट्टिहाल्छ के अरे, तर यहाँ किन डराइराख्नु भएको छ उहाँ? हामीले तपाईँको अहिले उहाँ भनेको हो, तपाईँले बारम्बार साङ्केतिक भाषा प्रयोग गरिरहनु भएको छ, उहाँ भनेको बताइदिनुहोस् न प्रश्न। क्यान दाङ नै तपाईँसँग डरायो होइन? होइन, हामीसँग होइन, मसँग होइन, यो सङ्घर्ष समितिसँग डरायो। अहिले क्यान दाङको अध्यक्ष को हुनुहुन्छ बताइदिन सक्नुहुन्छ? अहिलेलाई हुनुहुन्छ कर्ण सर हुनुहुन्छ, उहाँले पनि बारम्बार कर्ण सर पुरा नाम भनिदिनुहोस् न, कर्ण त धेरै होला। कर्णपुन हुनुहुन्छ। हजुर हजुर, हामीले जवाब कर्णपुनजीसँग पनि लिन पर्ने पर्यो एकदमै, किनकि उहाँबाट उहाँले एक हिसाबमा गर्छु त भन्नुभयो तर पूर्ण गर्न सक्नु भएन क्या, सक्नु भएन उहाँको कार्यकालमा। क्यान दाङ चाहिँ कर्णपुन सरको मुठीमा छ, जो राप्ती इन्जिनियरिङ कलेजको व्यक्ति हुनुहुन्छ, राइट? गलत हो, उहाँको मुठीमा भइदा त उहाँले कमसेकम व्यवसायलाई पनि एकीकरण गर्नुहुन्थ्यो, उहाँको मात्रै मुठीमा छैन। मतलब उहाँ लाचार अध्यक्ष हो भन्ने तपाईँको भनाइ? एकदमै, उहाँले काम गर्नु कठपुतली हो, उहाँले केही गर्न सक्नुहुन्थ्यो तर उहाँ कठपुतली हुनु। कसको कठपुतली भन्नु भएको छ? अब भन्दाखेरि हाम्रो तपाईँको जुन अग्रज हुनुहुन्छ हाम्रो दाङ जिल्लाबाट, एउटा तपाईँलाई इतिहास भनिदिन्छु है। हाम्रो दाङ जिल्लाबाट तपाईँको दुईवटा हाम्रो केन्द्रीय हुनुहुन्छ, एउटा उपाध्यक्ष पनि केन्द्रीय हुनुहुन्छ र हाम्रो तपाईँको के अरे कोषाध्यक्ष। नाम बताइदिनुहोस् न, केन्द्रीय उपाध्यक्ष र कोषाध्यक्षज्यूहरू। केन्द्रीय उपाध्यक्ष हाम्रो रेशम गिरी हुनुहुन्छ, अनि हाम्रो के अरे कोषाध्यक्ष हाम्रो तपाईँको भीमसेन गिरी हुनुहुन्छ। तपाईँको यी गिरी ब्रदर्सहरूको हातमा क्यान छ तपाईँले भन्नु खोजेको? एकदमै राइट। ओके, क्यान दाङ जिल्ला कार्य समितिको कोषाध्यक्षको कुरा तपाईँले प्रष्ट हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब क्यान दाङभित्र किन सङ्घर्ष समिति गठन गर्नु पर्यो र आइटी क्षेत्रसँग रिलेटेड दाङका भेटरान व्यवसायहरू किन सङ्घर्षको मैदानमा उत्रिन पर्यो भन्ने यो आम चर्चा र चासोको विषय पक्कै पनि हुनसक्छ। क्यान दाङभित्र एउटा चाहिँ क्यान दाङलाई शुद्धिकरण गर्ने उद्देश्यले गठन भएको सङ्घर्ष समितिको अध्यक्ष धीरज पौडेल हामीसँग विशेष बहसका लागि उपस्थित हुनुहुन्छ। धीरजी स्वागत छ। धन्यवाद विष्णुजी। माने क्यानभित्रको यो लफडा के हो? यो क्यानभित्रको लफडा भनेको यो आजको लफडा पनि होइन विष्णुजी, यो विगत 20औं वर्षदेखि हामी यो लफडा झेलेर आइरहेका छौँ। किनभने विगत 20 वर्षदेखि हामी क्यानको एउटा व्यावसायिक जुन सङ्गठन हुन्छ त्योभन्दा धेरै व्यवसायहरू बाहिर हुनुभएको छ। म चाहिँ 20 वर्ष अगाडि कोषाध्यक्ष पदमा थिएँ, म पनि त्यो भित्र पद खाएरै आएको मान्छे हो होइन, हजुरलाई त्यो थाहा पनि होला। हामीले आजदेखि 18देखि 20 वर्ष अगाडि हामीले एकचोटि क्यान इन्फोटेक लगाएका थियौँ। त्यो चाहिँ मेरै पालोमा, म कोषाध्यक्ष थिएँ, त्यति बेलामा राम्रो क्यान इन्फोटेक भएको थियो। तर जे जस्तो भए पनि हामीले घाटै बेहोरेर भए पनि क्यानले थोरै एमाउन्ट त दिन्थ्यो, तर हामीले आफै व्यवसायहरू जुटेर भए पनि क्यान इन्फोटेक लगाएका थियौँ। त्यसपछिबाट हजुरले अहिलेसम्म कुनै क्यान इन्फोटेक देख्नु भएको छैन। क्यानको कुनै एउटा कार्यक्रममा सहभागी हुनु भएको छ? दाङ जिल्लाको जनमानसमा त क्यान मृतप्राय अवस्था देखिएको। मृतप्राय छ सर, मृतप्राय छ। किन भनेपछि एउटा सानो एउटा कलेजभित्र, राप्ती इन्जिनियरिङ कलेजभित्र क्यानको सङ्गठन छ, त्यो एउटा झोलामा छ त्यो क्यान। अहिलेसम्म क्यानको अफिस कहाँ छ थाहा छ हजुरलाई? क्यानको अफिस हजुरले कहीँ पनि देख्नु हुँदैन, राप्ती इन्जिनियरिङ कलेजमा छ क्यानको अफिस। त्यो अफिसमा जाने हो हामी भेट्न। हामीहरूले सङ्घर्ष किन गरिरहेका छौँ भने हामी अहिले दाङमा मिनिमम पनि 150 को हाराहारीमा हामी व्यवसायहरू छौँ। हो, कुनै कम्प्युटरले व्यापार गर्नुहुन्छ, कोही चाहिँ हजुरको एउटा सानो पसल गरेर बस्नु भएको छ, फोटो स्टुडियो पनि एउटा चाहिँ क्यानमा आउन सक्ने हो, हजुरको कलेजका स्टुडेन्टहरू पनि क्यानमा आउन सक्छन्। तर कुन आधारमा सक्छन् भनेपछि हजुरको आइटीमा दखल राख्ने प्लस 2 वर्षको अनुभव लिएको व्यक्तिहरू मात्रै चाहिँ क्यानमा आबद्ध हुन पाउँछ। त्यो विधानमा पनि लेखेको छ। हो, योभन्दा अगाडिको विधानमा लेखेको थिएन, यो वर्षको विधानमा लेखेको छ। त्यसकारण उहाँहरूले अहिलेसम्म विद्यार्थीहरूलाई चाहिँ राखेर विद्यार्थीहरूलाई युज गरेर त्यो क्यान अब अगाडि बढ्न सक्ने अवस्था छैन। भने कसको मुठीमा छ त्यो प्रश्न बताइदिनुहोस्। तपाईँहरूको सङ्घर्ष किन, के का लागि र कसको विरुद्धमा छ बताइदिनुहोस्। यो प्रश्न देखिरहेको छ, यसमा भन्नुपर्ने आवश्यकै छैन। होइन, ठिक छ, मलाई थाहा छ, तपाईँलाई थाहा छ, तर आम दर्शकलाई त थाहा छ। यो विगत 20 वर्षदेखि
राप्ती इन्जिनियरिङ कलेजका 3 भाइहरूको हातमा छ यो नाम शैलेन्द्र गिरिजी, रेशम गिरिजी, भीमसेन गिरिजी र भीमसेन गिरिजीको मुठीमा चाहिँ क्यान छ। मुठीमै छ, उहाँहरूले मुठीमै राख्नु भएको छ। फुत्काउने बेला त आयो होइन विष्णुजी, तर फुत्काउनलाई पनि गाह्रो छ, किन भनेपछि उहाँले पोलिटिकल रोल उहाँले खेलिदिनुहुन्छ। हामी राजनीति एकदमै बढी छ, त्यो भित्र हामी चिर्न कोसिस गरिरहेछौँ हो। हामीले केन्द्रसँग पनि सहयोग माग्यौँ। अहिले हामी अस्ति भर्खरै पनि 1 हप्ता अगाडि हामी चाहिँ प्रदेशको मिटिङ थियो, जहाँ चाहिँ 12वटा जिल्लाको केन्द्रका अध्यक्षहरू आउनुभएको थियो। हरेक जिल्लाको अध्यक्षजीहरू आएर हामीसँग सरसल्लाह लिएर अनि किन चाहिँ हजुरहरू चाहिँ आबद्ध हुनुहुन्न भन्ने कुरा उहाँहरूसँग हामी राखेका छौँ, माग राखेका छौँ। अब 2-4 दिनमा सायद केही पत्र पनि आउला, कुनै छानबिन समिति पनि गठन पनि हुँदैछ भन्ने हामीले सुनेका छौँ। त्यो होला पनि। त हामीलाई यो मेन सङ्घर्ष किन गर्न पर्यो भनेपछि हामी अब क्यानभित्र छिरेर त्यो क्यानलाई एक्ज्याक्टली अब तपाईहरुको माग के हो, म यो विषयमा हाम्रो माग के हो भनेपछि तपाईहरुको डिमान्ड्सहरु के छ, मतलब कि क्यानलाई अब फुडको सङ्घारमा पुगेको भनेर चाहिँ बुझ्ने जनताले कि क्यानभित्रको शुद्धिकरण बुझ्ने होइन, फुडको सङ्घारमा होइन। हामीहरूले अझै पनि उहाँहरूलाई पनि मिलाएर लग्ने पक्षमै छौँ। हामीले उहाँहरूलाई छोडेर जाने पक्षमा छैनौँ हामी, किन भनेपछि उहाँहरूको आइटी कलेज हो, उहाँको विद्यार्थीहरू पनि क्यानमा आबद्ध हुन पाउनुहुन्छ। तर कसरी पाउनुहुन्छ भनेपछि व्यवसायहरूको हातमा आएर उहाँहरूले हामीले ल्याउने हो कि उहाँ विद्यार्थीहरूको साथमा हामी जाने होइन, हामीले लिड गर्न जाने होइन, विद्यार्थीहरूले हामीलाई लिड गर्ने होइन नि। हामी क्यानको व्यवसाय प्योर व्यवसाय त हामी हो नि, आइटीसँग रिलेटेड हामीले लिड गर्ने हो। उहाँहरूलाई हामीले पनि मिसाउन चाहन्छौँ, तर कसरी चाहन्छौँ भनेपछि नियम नीतिभित्र रहेर चाहन्छौँ हो। मतलब विधान त तपाईहरु अगाडि बढ्न चाहन्छौँ। पनि गिरी ब्रदर्सहरू चाहिँ विधानलाई कुल्चिएर अगाडि बढिराख्नु भएको छ र क्यानलाई चाहिँ एउटा इन्जिनियरिङ कलेजको हाताभित्र चाहिँ कैद गर्नु भएको छ, बन्द गर्नु भएको छ भन्ने तपाईहरुको मुख्य आरोप हो। त्यसलाई कुल्चिनु नै भाषा भन्न चाहिँ अलि नमिल्ला है, किनभने चाहिँ उहाँहरू अलिकति राजनीतिक कुटिलतामा एकदमै बढी हुनुहुन्छ हो। राजनीतिको दाउपेच उहाँहरूले जान्नु भएको छ, त्यसलाई युज गरेर उहाँहरू अगाडि बढिराख्नु भएको छ हो। हामीहरू विशुद्ध व्यवसाय गरेर बस्ने मान्छे हो, हामीहरू त्यो पोलिटिकलभित्र छिर्नु पनि छैन। हामीलाई के हो भनेपछि 150 जनाको व्यवसायले त्यो क्यानलाई लिड गर्नु छ, त्यसमा उहाँहरू पनि अटाउन सक्नुहुन्छ। तर विधानमा जे छ त्यो विधानमा चाहिँ कुन विद्यार्थीहरूलाई राख्ने, कसरी राख्ने, त्यो उहाँहरू प्रष्ट रूपमा आइदिएर हामीसँग सहकार्य अगाडि बढ्न पर्यो। क्यानलाई अबदेखि व्यवसायले लिड गर्न पर्यो। उहाँहरूकै विद्यार्थीहरू पटक पटक चाहिँ अध्यक्ष हुने, उहाँहरूकै चाहिँ कठपुतलीहरू चाहिँ कहिले कोषाध्यक्ष हुने, कहिले केन्द्रमा जाने, उहाँले ट्याप्प टिपेर जसलाई चाहिँ केन्द्रीय अध्यक्ष बनाउन सक्नुहुन्छ उहाँले बनाउने, त्यो परिपाटीको हामीले अन्त गर्न चाहन्छौँ। यदि बाइचान्स तपाईँहरूको डिमान्ड पुरा भएन भने त्यसको लागि हामी के गर्दैछौँ भनेपछि हाम्रो यो जति पनि व्यवसायहरूको छ त्यो हामी अब उहाँहरूले मान्नु भएन, केन्द्रले पनि हामीलाई साथ दिएन भनेपछि हामी कम्प्युटर व्यवसायहरू एकजुट भएर हामी आन्दोलनमा उत्रिन्छौँ। कस्तो आन्दोलनमा उत्रिन्छौँ भनेपछि त्यो सबै हामी साथीभाइहरू कालो पट्टी बाँधेर हामी 2-4 दिन यो कम्प्युटर व्यवसाय नै बन्द गर्ने पक्षमा जान्छौँ हामी। यदि त्यो गर्दा पनि केन्द्रले सुन्दैन, होइन तपाईँहरू आउन सक्नुहुन्न भन्छ, विधानमा त्यस्तो छैन भन्छ भने हामी क्यानबाट छुट्टिएर अलग्गै क्यान कम्प्युटर दाङ कम्प्युटर व्यवसाय सङ्घ भनेर पनि हामी अगाडि बढ्न सक्छौँ। केन्द्रमा नहोला तर दाङ जिल्लामा त हामी एकजुट हुन सक्छौँ एकदम। भने यहाँनिर बताइदिनुहोस् न त अलिकति समस्या यस्तो त्यहाँ चाहिँ राख्नुभयो अथवा चाहिँ एउटा झोलीभित्र राखियो, एउटा कार्यालय नै छैन। एउटा क्यान भनेको त मलाई लाग्छ नेपालमै एक प्रकारले भन्यो भने प्रोफेसनल्सहरूको चाहिँ एउटा अर्गनाइजेसन भएको नाताले यसमा बजेटको पनि कमी छैन, किनभने एउटा अफिसको भाडा तिर्न नसक्ने क्यान कहिले पनि हुन सक्दैन है। यो हामीले विश्वास गर्न पनि सक्दैनौँ, किनभने कुनै बेलामा दाङ जिल्लामा मेला महोत्सव सुरु नहुँदै क्यानले तपाईँको चाहिँ एउटा त्यो झल्को दिएको थियो एक प्रकारले चाहिँ होइन। हामी पनि त्योबाट चाहिँ प्रभावित थियौँ भन्ने हो। तर क्यानको यो अहिलेको चाहिँ दुर्दशा देख्दाखेरि चाहिँ हामीलाई पनि एउटा चाहिँ दुःख लागिरहेको छ धीरजी होइन। भने तपाईँहरूको स्पेसिफिक डिमान्ड के स्पेसिफिक एकदम मसिनो गरेर ओभरअल रूपमा चाहिँ व्यवसायले भनौँ न एउटा नेतृत्व गर्न पाउने त छँदैछ कि त्यो भित्र पनि जस्तो इन्जिनियरिङ पढिरहेको कम्प्युटर इन्जिनियरिङ पढिरहेको विद्यार्थीहरूको हातमा अथवा उहाँहरूको नम्बरलाई देखाएर, किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ र हाम्रा हरेक सङ्घ संस्थाहरू चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ लिएको कारणले गर्दाखेरि तपाईँहरू जहिले पनि अल्पमतमा पर्नुभयो र ती विद्यार्थीहरू जहिले पनि बहुमतमा पुगे र तपाईँहरूको हातबाट क्यान चाहिँ फुस्कियो। नम्बरिङ हिसाबले चाहिँ नम्बरको हिसाबले चाहिँ हामी फुत्किरहेछौँ बेला बेलामा होइन। तर अहिले चाहिँ हामी सङ्गठनात्मक अगाडि बढिरहेछौँ र हामीहरूलाई धेरै व्यवसायहरूले साथ पनि दिनुभएको छ। हामी भालुबाङदेखि बुटोलदेखि लमैसम्म इभन अब हजुरको सायद रुकुम रोल्पामा पनि सायद हाम्रो साथीभाइहरूले हिजो मेसेज पठाइराख्नु भएको थियो, क्यान यस्तै सङ्घर्ष हामी पनि गर्न चाहन्छौँ भनेर अस्तिबाट मेसेजहरू पनि आइरहेछ हामीलाई। हामी एकदमै मजबुत स्थितिमा त छौँ, तर पनि अब चुनावै हो होइन, आन्दोलन तुरिने हो कि अथवा यसलाई हजुर यो चुनाव
पूर्वको एउटा चाहिँ हुन्छ नि आफ्नो पक्षमा माहौल सिर्जना गर्नको लागि चाहिँ यस्तो छ। एउटा प्रोपागान्डा पनि हो कि यस्तो छ लाग्छ नि हो यस्तो छ विष्णुजी के छ भन्नुहुन्छ भने केन्द्रको मातहतमा निर्णय हुन्छ विधानमा के छ भनेपछि कुनै पनि समस्याहरू हल गर्नका लागि प्रदेशमा जान्छ प्रदेशमा नसकेपछि त्यो केन्द्रमा जाने एउटा विधानमा लेखेको पनि छ त्यो विधानलाई हामीले पनि मान्छौँ तर अन्तिम निर्णय केन्द्रले लिन्छ भन्ने हामीलाई अस्ति आश्वासन दिनुभएको छ प्रदेशको विश्वास छ हो अब केन्द्रले कसरी लिन्छ के गरेर लेला त्यो उहाँहरूको हातको कुरा भयो हामी केन्द्रको डिसिजन नमान्न पनि सक्छौँ यदि हाम्रो हितमा भएन भने तपाईहरु दुखी हुनुहुन्छ दुखी छौँ एकदमै अग्निज्वाला बलिरहेको छ अब त्यो केन्द्रले कतिको स्वीकार्छ स्वीकार्दैन त्यो आफ्नो ठाउँमा होला अब हामीले आफ्नो भरमग्दुर प्रयास चाहिँ हामीले गरिरहेका छौँ होइन त्यो बाहेक केन्द्रले अब उहाँहरूले जुन अब छलकपट गर्नुभएको छ के गर्नुभएको छ त्यो पक्कै पनि अब एउटा समिति बनेर आउँछ केन्द्रबाट भने यस्तो समस्या दाङ जिल्लामा मात्रै छ कि नेपालका अन्य जिल्लाहरूमा पनि छ सायद यो हाम्रो यो दाङ रोल्पा रुकुम सायद 2-3टा जिल्लामा देखिया छ अस्ति इटहरीबाट पनि सायद साथीहरूलाई सबैलाई थाहा छ 5वटा जिल्लामा इटहरीबाट पनि हामीलाई मेसेज आइरहेको छ अहिले किनभने यो एउटा हामीले यस्तो गरेका छौँ कि प्रस्फुटन गरिदिएका छौँ कि हामीले एउटा ज्वाला त्यो ज्वाला चाहिँ हरेक जिल्लामा बल्छ ज्वालालाई यदि समयमै समन गर्न सकिन भने यसले उग्र रूप लिन्छ भन्ने तपाईको मान्यता त्यसो भए एउटा कुरा यसरी बुझ्न सकिन्छ त जो व्यवसायमा तपाईहरु संलग्न भएको चाहिँ भनौँ न आईटी क्षेत्रसँग सम्बन्धित प्रोफेसनल्सहरू हुनुहुन्छ उहाँहरू र विद्यार्थीको बीचमा एउटा यो अन्तरसङ्घर्ष हो अथवा तपाईहरुले चाहे जसरी काम गर्न पाइरहनु भएको छैन टेक फर एक्जाम्पल अहिले सरकारी क्षेत्रबाट पनि विभिन्न विद्यालयहरूमा चाहिँ आईटी हैन एउटा चाहिँ सेक्सन नै खडा गरिएको छ अथवा व्यापार व्यवसायलाई प्रवर्धन गर्ने सवाल होस् वा नेपाललाई दाङ जिल्लालाई आईटीमै बनाउने इन्फर्मेसन टेक्नोलोजीको हब बनाउने अथवा चाहिँ त्यो प्रति जनतालाई चाहिँ अभ्यस्त बनाउने सवालमा चाहिँ उहाँहरूले सक्नु भएन हामी सक्ने थियौँ तर हामी भूमिकामा छैनौँ भन्ने के हो यो हजुरले एउटा यति कुरा बुझिदिनुहोस् न विष्णुजी के हुन्छ भने कम्प्युटर आईटी क्षेत्र भनेको कस्तो भनेपछि हामी कसै अहिले हरेक मान्छे आईटीमा भिजेको छ हो एक्ज्याक्टली अब हामी सम्पूर्ण व्यवसायहरू एकजुट भएर हामीले आईटी नै ठप्प पार्दियौँ हामीले कामै गर्दैनौँ भनेपछि भोलि हजुरको विद्यालय बन्द हुने अवस्था आउँछ अफिस बन्द हुने अवस्था आउँछ त्यो उहाँहरूको विद्यार्थी गएर बनाउने अवस्था हुँदैन त्यो भनेको हामीले गएर बनाउने हो एक्सपर्टिजहरू हामी हो उहाँहरूको जुन पछाडि लगाउनु भएको छ जुन 100जना 150 300जना जुन मास देखाउनु भएको छ नि त्यो मासले आईटीको काम गर्न सक्दैन हो उनीहरूलाई अलिकति टेक्निकल नलेज होला आम मोबाइल चलाउने मान्छेलाई पनि इन्फर्मेसन टेक्नोलोजीको सँग सम्बन्धित जो क्यान दाङ छ नि त्यसको मेम्बर बनाउने यदि ढोका खुल्ला छ भने तपाईहरुले किन नगरेको त यदि तपाईको चाहिँ मास नै देखाउने हो भने त जसले एन्ड्रोइड फोन चलाउँछ स्मार्टफोन चलाउँछ त्यसलाई किन मेम्बरशिप नदिने त्यसको पनि एउटा विधान छ छुट्टै छ विष्णुजी त्यसमा अब त्यो धेरै कुराहरुभित्र हेर्न पर्ने पनि हुन्छ जस्तो मैले विद्यार्थीको हकमा भने नि हजुरको 2 वर्ष 3 वर्षको कोर्स लिएर मात्रै क्यानको सदस्य लिन हो योभन्दा अगाडि थियो तर पढिसकेपछि हजुरको एटलिस्ट पनि 2 वर्ष चाहिँ हजुरको एउटा कुनै टेक्नोलोजी इन्फर्मेसन एक्सपिरियन्स चाहिन्छ हो त्यो एक्सपिरियन्स भयो भने म अलिकति तपाईसँग यहाँ उपस्थित हुनुभएका व्यापारिक साथीहरुसँग जान्छु हैन तपाईको शुभ नाम जगत प्रसाद बन्जाडे जगतजी तपाईको संघर्ष समितिको अध्यक्षसँग तपाई सहमत हुनुहुन्छ सहमत छु के कारणले किन भन्दाखेरि व्यापारिक के भन्छ हाम्रो यो व्यापारको हकितको लागि हामीले यो कुरा उठाएको मतलब तपाईले कस्तो हकित खोज्नु भएको प्रश्न बताइदिनु जस्तो भन्दाखेरि हामीले के गर्न खोजेको भने क्यान भित्र गएर हामीले केही गर्न सक्छौं कि जस्तो हाम्रो धीरज दाइले भन्नुभयो 20 वर्ष अगाडि हाम्रो क्यानको एउटा त्यो भएको थियो केही हामीले क्यानको गतिविधि सुन्ने भयो भन्ने सुन्ने हो हैन त्यस्तो लाग्छ हामीसँग धेरै व्यापारी साथीहरु हुनुहुन्छ उहाँहरुसँग म थोरै बाइट लिन्छु सर नमस्कार नमस्ते तपाईको शुभ नाम मेरो निरज शर्मा निरजजी के लाग्छ यो संघर्ष जरुरी छ एकदम जरुरी छ वाइ यो तपाईको कस्तो छ भनेपछि हामी चाहिँ यो व्यावसायिक हितमा नभए हुनाले क्यान चाहिँ कुनै पनि व्यवसायहरू दुःखमा परेछ बोल्दिने ठाउँ छैन एउटा सङ्घ छैन कुनै पनि व्यापारी कुनै ठाउँ जस्तै एक्जाम्पल मोबाइलमा कुनै लफडा परिया छ मोबाइलसँग गएर मिडिया चाहिएको छ है बोल्न सक्नु भएको छैन त्यसको लागि हाम्रो एउटा सङ्गठन त चाहियो त्यो सङ्गठन चाहिँ उता झोलामा भयो के निस्वार्थ व्यावसायिक हितको लागि भएन मतलब व्यावसायिक हक हितका लागि चाहिँ संस्था क्रियाशील भएन भन्ने तपाईँको आरोप सर नमस्कार तपाईँको नाम मेरो नाम भुवन पाण्डे सहमत हुनुहुन्छ तपाईँको सहकर्मीको स्टेटमेन्टप्रति एकदम सहमत छौँ साथमै छौँ सबै हामी है यस्तो मतलब तपाईँहरूलाई कस्तो खालको चाहिँ व्यावसायिक सुरक्षा चाहिएको ठ्याक्कै यो चाहियो भनेर केही छ तपाईँहरूमा यो कस्तो भन्दाखेरि ठ्याक्कै कम्प्युटर व्यवसायीहरूको छाता सङ्गठन बनोस् क्यान भनेको यो विद्यार्थी भयो यो एकदम एक पक्षी भयो के यो एउटा पक्षलाई पुरै साइड लगाएर इग्नोर गरेर डकुमेन्ट चाहियो आउनुहुन्छ त्यसपछि त्यो डकुमेन्ट पुरा हुन्छ त्यसपछि बाइकआउट
भनेपछि तपाईँहरूलाई कुनै भूमिका पनि दिएको भूमिका नै दिएन भने क्यान दाङमा छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ त्यो अनुभूति अथवा कुनै बेला अप्ठ्यारो परिहाल्यो भने क्यानले हेर्छ है भन्ने पनि छैन हो त्यो केही पनि फिल नै छैन कि थाहै छैन कि क्यान छ छैन व्यवसायलाई केही थाहै छैन मतलब के लाग्छ तपाईँलाई क्यानभित्र पनि केन्द्रीय समिति छ प्रदेश समिति छ होइन यसबाट बजेटहरू आउँछ नि जुन केही कामको लागि त पक्कै पनि आउँछ होला त्यो बजेट पनि हिनामिना हुन्छ कि जस्तो लाग्छ तपाईँलाई अनि यो त अब हिडन कुरा हामीलाई एक्ज्याक्टली थाहा नभएको कुरा हो यो होइन हिडन कुरा एक्ज्याक्टली थाहा छैन तपाईँलाई तर म यो कुरा कोषाध्यक्षज्यूलाई सोध्छु ओके सर नमस्कार नमस्ते हजुर सरको शुभ नाम म युवराज पोखरेल युवराजजी यो सङ्घर्ष समितिप्रति तपाईँको एकबद्धता छ हजुर छ एकदमै बिल्कुल के कारणले एकबद्धता छ के कारणले हामी चाहिँ अभिभावक बिनको टुरो भएका छौँ हामी व्यवसायहरू हामी एउटा टुरो भएको छौँ हामीले फिल गर्नुहुन्छ हामीले फिल गरिरहेको छौँ नेतृत्व छैन के कारणले छैन भने अब हामी व्यवसाय नै कोर व्यवसाय त्यहाँ पुग्यौँ भने यिनीहरूले हाम्रो केन्द्रसम्म चाहिँ यिनीहरूले हल्लाउने हुन् कि अथवा हामीले गरेको गल्तीहरूलाई चाहिँ यिनीहरूले तहस नहस एउटा मिडियामा ल्याइदिने हुन् कि भोलिको दिनमा हाम्रो अहिलेसम्मको 20 वर्षको हाम्रो स्ट्राटेजी जुन रणनीति छ यिनीहरूले मार्केटमा छत्ताछुल्ल पारिदिने के लाग्छ त गिरी ब्रदर्सहरूले क्यानलाई आफ्नो मुठीमा राखेर एजुकेसनल व्यवसाय के शैक्षिक व्यवसायलाई प्रवर्धन गर्ने एउटा चाहिँ माध्यम बनाइरहनु भएको छ भने तपाईँलाई लाग्छ एकदमै हजुर उहाँहरूको मेन पर्पज नै त्यही हो उहाँहरूको मेन थिम नै त्यही हो उहाँहरूले चाहिँ क्यानलाई चाहिँ आफ्नो मुठीमा राखेर अब आफ्नो चाहिँ जुन बिजनेस छ उहाँहरूको त्यो बिजनेसलाई चाहिँ प्रमोट गर्ने मात्रै तर वास्तविक बिजनेसम्यानहरू चाहिँ थाङ्नामा सुते हामी चाहिँ टुरो भएका छौँ हामीलाई मायाको अनुभूति छैन हामी दुःखमा परेको बेलामा व्यवसायहरू दुःखमा परेको बेलामा एउटा आएर संवेदना प्रकट गर्ने छैन एउटा हामी चाहिँ सुखमा भएको बेलामा हात र हातमा साथ र साथमा दिने कुनै पनि अभिभावकत्व चाहिँ त्यो हामीले फिल गर्न पाएका छौँ तपाईहरु आकर्षित हुनुहुन्छ कोषाध्यक्षज्यू अहिलेसम्म तपाईँ कोषाध्यक्षबाट भर्खरै राजीनामा दिएको व्यक्ति भए तापनि कोष कहिले हेर्न पाउनु भयो कि भएन कोष भने अहिलेसम्म मैले त्यो अनुभूति पनि गर्न पाएन तपाईँको सिग्नेचर पनि छैन ब्याङ्क एकाउन्टमा कहीँ पनि छैन तपाईँको भोलि तपाईँले आर्थिक क्रियाकलाप चाहिँ कसले हेर्छ त मेरो हातमा हुँदैन सर सबै त्यही सेटिङ नै हुन्छ तपाईँको अहिलेसम्म मैले एउटा अहिलेसम्म तपाईँले केन्द्रबाट आएको अथवा प्रदेशबाट आएको अथवा स्थानीय स्तरमा सदस्यता शुल्कदेखि लिएर चाहिँ भनौँ न एउटा क्यानले चिया खाएको चिया त खान्छ होला बैठकमा भने त्यो आर्थिक हिसाब किताब तपाईँले हेर्न पाउनु भएको छैन ए छैन सर भोलि जस्तो लाचार कोषाध्यक्ष मैले कहिले पनि देखेन त्यही भएर त राजीनामा दिएको नि म व्यवसाय गरेँ व्यवसाय भएन नि लाचार भयो तपाईँको व्यवसाय भयो हात खुट्टा चाहिँ बाँधेर चाहिँ पौडी खेल्न पठायो व्यवसाय भएन लाचार भयो तपाईँको व्यवसाय हुन्थ्यो भने तपाईँको त्यो हाम्रो कोष सबै हेरिदिन्थ्यो नि व्यवसाय भयो नाम मात्रैको कोषाध्यक्ष नाम कसले चलाउँथ्यो त्यो कोष कसको सिग्नेचर चल्थ्यो भोलि त्यो तपाईँको केन्द्रदेखि आउनु भने चाहिँ तपाईँको छानबिन समिति गठनको तपाईँको हो माग हो त्यो आएपछि सबै देखिन्छ नि तपाईँको यदि आदरणीय दर्शकवृन्द कोषाध्यक्षको जिम्मेवारी पाउनुभएका व्यक्तिले कोष अहिलेसम्म हेर्न पाएको छैन भने यहाँ चाहिँ भ्रष्टाचारको गन्ध पनि आइरहेको छ संस्था अपारदर्शी छ भन्ने कुराको पनि गन्ध आइरहेको छ यद्यपि हामी जवाब लिनेछौँ तर पनि गन्ध त आयो नि दर्शकवृन्द कोषाध्यक्षले कोष अहिलेसम्म हेर्न पाएको छैन भने र कोषाध्यक्ष स्वयंले सेटिङको कुरा उठाउँछ भने पक्कै पनि छानबिन हुनपर्छ भन्ने हामी जोरदार माग गर्दछौँ तपाईँको व्यवसाय के हो सर मेरो कम्प्युटर फिल्ड हो मेरो ब्रान्ड टेक्नोलोजी भनेर दर्ता गरेको छु तर मैले एउटा यस्तै काठमाडौँमा एउटा मिटिङमा गएको थिएँ काठमाडौँको मिटिङले बनेपा हामीलाई बोलाएको थियो हामी त्यहाँ गएको बेला मलाई एउटा बनेपाको साथीले के भन्नु भएको थियो भने दाङमा पनि क्यान छ र भनेर सोध्नुभयो खोइ मैले त देखाएको छैन के दाइ भनेर बडो नयाँ कुरा उठाउनु भयो सर मतलब हजुर क्यान दाङमा छ र साँच्चै भन्दा मैले त देखिनँ उहाँले भन्नुभयो क्यानको अध्यक्ष एउटा समथिङ राप्ती इन्जिनियरिङ कलेजको मान्छे छ भनेर उहाँले भन्नुभयो मलाई त थाहा छैन त मैले दाङमा त मैले क्यान छ भने त मैले देखेकै छैन भनेर भने मैले तपाईँलाई लाज लाग्यो मलाई त लाज लाग्यो म व्यवसाय हुँ विगत 9 वर्षदेखि व्यवसाय गरिरहेको छु उनीहरूले सोद्धाखेरि क्यान छ भनेर सोद्धाखेरि मलाई छैन भन्दै यस्तो पनि तपाईँलाई थाहा थिएन मलाई थाहै छैन जो आइटी रिलेटेड फिल्डमा काम गरिरहेछ त्यसैलाई थाहा छैन उहाँको बनेपाको मान्छेले तपाईँको क्यानमा तपाईँ आबद्ध हुन्न भन्दाखेरि हामीलाई थाहै छैन भन्नुपर्ने स्थिति छ भनेपछि हामी कति दुर्भाग्यपूर्ण ठाउँमा गएर हामी कति पिछडिएको ठाउँमा छौँ भन्ने कुरो त यसरी बुझ्नु पऱ्यो राजनीति कसरी भइरहेको छ क्यानमा भन्ने कुरो यसरी बुझ्नु पऱ्यो क्या हामीले तपाईँको क्यानभित्र हुनु चाहिँ भयो त के भयो भनेपछि एउटा झोला मात्रै बस्यो क्या हाम्रो यो
एउटा सीमित मान्छेको एउटा झोलामा मात्र बस्यो, एउटा कलेजमा मात्रै सीमित भयो। जहाँ पनि हाम्रो कम्प्युटर व्यवसाय हुनुपर्ने त्यो मान्छे देखेन, एउटा सङ्गठित पनि भएन होइन। एउटा कोहीलाई गरौँ भनेपछि कोही छैन, हामी एउटा अभिभावक बिना कोही पनि छैन हामीलाई हेर्नुपर्ने वा केही गर्नुपर्ने। अब के बोलाए छैन, केही पनि छैन होइन। एउटा केही काम गरौँ भन्ने केही पनि छैन। जस्तो अब त्यही भनेर हामी एउटा कलेजमा मात्र सीमित नभएर हामी एउटा व्यवसायलाई सङ्गठित भएर जाउँ भन्ने त्यो चाहिँ हो हाम्रो। यस्तो तपाईँहरू सङ्घर्ष समितिमा अहिले करिब करिब 200 जना मान्छेहरू आबद्ध हुनुहुन्छ। यद्यपि प्रतिनिधिको रूपमा चाहिँ नै दर्शक पनि यहाँहरूलाई बताइहालौँ, दाङ जिल्ला लुम्बिनी प्रदेशको राजधानी पनि हो र यसको सीमा क्षेत्र पूर्वमा कालाकाँडेदेखि पश्चिम गङ्गटेसम्म छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्रमुख रूपमा हापुरे, यसै गरी तुलसीपुर, नारायणपुर, घोराही, लमही, गढवा र के भन्छ भालुवाङ क्षेत्र, यी सिटिजहरू हुन् दाङ जिल्लाको। त्यसले गर्दा यी यावत क्षेत्रमा चाहिँ छरिएर रहेका व्यवसायहरूको प्रतिनिधिको रूपमा चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ। बिक्ने त होइन नि तपाईँ भोलि धीरजीलाई एक्लै पार्ने त होइन नि? त्यस्तो गर्दैन हामी सर। कमिटमेन्ट सुरुदेखि नै हामी लागिरहेछौँ होइन। यो पहिलादेखि मिटिङ हामी नर्मल्ली जस्तो एउटा क्यान नभए पनि त हामी एउटा ग्रुप भएर त बसिरहेको छौँ। अब यसलाई अब लिगलाइज गर्ने अथवा चाहिँ या इन्ट्री गर्ने वा लिगलाइज गर्ने हो, एउटा लिगलाइज भएर वा इन्ट्री एउटा त्यो गर्नु भन्नेको एउटा जस्तो हामी मिटिङ त बसाल्यौँ होइन। अब त्यसको त्यो नै छैन कि एउटा ग्रुप त बनायौँ। तपाईँहरूको सङ्घर्ष चाहिँ क्यानको विरुद्धमा होइन कि क्यानलाई शुद्धिकरण गर्न पर्यो, क्यानको विरुद्धमा होइन, स्पष्ट एक्सन। कम्प्युटर व्यवसायहरू एकजुट हुनुपर्छ। क्यान भनेको के हो भनेर दाङलाई चिनाउनु पर्छ। त्यो क्षितिजमा क्यान देखिन पर्यो र क्यान भनेको क्यानले अभिभावकत्व निर्वाह गर्नु पर्यो भन्ने निर्वाह गर्नु पर्यो र सञ्चारको माध्यमहरूमा छिटो छरितो अफिसहरू जस्तो स्कुलहरूमा क्यान के अरे आइटी क्षेत्र भनेको के हो भन्ने सूचना प्रविधिहरूको नयाँ नयाँ टेक्नोलोजीहरूको सेमिनारहरू गर्नु पर्यो भनेपछि यी तपाईँहरूको जेनरल मागहरू हुन्। आदरणीय दर्शकवृन्द, एउटा आइटी फिल्डमा व्यवसाय गरिरहेको अथवा आइटी फिल्डमा चाहिँ होइन खटिरहेको व्यक्तिले के चाहन्छ? सबैले आइटीको बारेमा बुझुन्, किनभने तपाईँ हामीले लकडाउनको अवस्थामा देख्यौँ त पढाइ समेत तपाईँको नेटको माध्यमबाट इन्टरनेटको माध्यमबाट भयो। यो सकारात्मक पक्ष हो। यसलाई त प्रवर्धन गर्नको लागि राज्यले मात्र त सक्दैन, त्यही राज्यले अनुमति दिएर नै क्यानको स्थापना भएको र त्यो क्यान नै अहिले प्यारालाइज्ड अवस्थामा भइसकेको भनेर यहाँ चाहिँ यत्रो व्यवसायहरूले भनिसकेपछि यो सत्य तथ्य लुक्ने कुरा पनि होइन। सर नमस्कार। नमस्ते सर। सरको शुभ नाम? मेरो नाम सङ्कल्प आचार्य। सङ्कल्पजी, तपाईँ पनि आइटी फिल्डकै मान्छे हो? हजुर सर, म चाहिँ यो लाइनमा छिरेको लगभग 2.5 वर्ष जति भयो होइन। प्योर एउटा व्यापारीको हिसाबले काम गरिरहेको, आफूले सर्भिस दिइरहेको। तर आफूलाई चित्त नबुझेको कुरा चाहिँ के छ भनेपछि अब मभन्दा अगाडि स्ट्रगल गरेर आइरहेको दाइहरू त धेरै 15-20 वर्षभन्दा नि धेरैबाट आइरहेको हुनुहुन्छ। तर अब मेरो कुरा गर्दा अब म त न्यू फ्रेसर जस्तो भयो। तर फ्रेसर भएर पनि 2.5 वर्ष भनेको त छोटो टाइम त होइन। त्यति बेलासम्म त यो नेपाल देशकै बारेमा बुझिन्छ भनेपछि आफूभित्र एउटा दाङमा रहेको एउटा सानो कमिटी, एउटा क्यानको एउटा ब्रान्च क्यान दाङको बारेमा पनि अहिलेसम्म हामीले थाहा छैन। सुरुमा मेरो अब फर्म सुरु हुने बेलामा पसलमा आइयो, डकुमेन्ट मागियो, प्लस 1000 रुपियाँ। अब पैसा लाग्ने चिज हो कि नलाग्ने चिज हो थाहा भएन, तर 1000 रुपियाँ मैले रसिद पाउनु भयो कि भएन? रसिद पाएको थिएन। रसिद पाउनु भएन? रसिद पाएको थिएन। तर तपाईसँग सही हजुर, त्यो दर्ता गराउनको लागि भनेर लगियो। तर त्यो त्यसपछि चाहिँ के हो क्यान, के हो क्यान, कहाँ छ, के हो थाहा नै भएन। उहाँ जस्तो युवराज दाइले भन्नुभयो हामी आमा बुवा बिनाको टुरा बच्चा जस्तै भनेको जस्तो अब हामीले दुःख देखाउनु पर्यो। जस्तै अब मलाई पनि प्रब्लम परेको जस्तै हामी कहाँ अब कुनै मानव कस्टमर आएर के भएर हाम्रो कन्फ्लिक्ट भयो भनेपछि एक समूह एकजुट भएर बोल्ने चिजहरू हुन्छ, जुन एउटा कमिटी भएर भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ यहाँ गर्नलाई कोही पनि भएन। जस्तो हाम्रो चाहिँ सबै हातखुट्टा बाँधेर राखेको जस्तो हाम्रो आवाज निस्किँदैन। हामीले जुन क्यानमा बसेर गर्नुपर्ने एउटा व्यवसायले गर्नुपर्ने क्रियाकलापहरू हो त्यो हामीले निकाल्न सकिरहेको छैनौँ। किनभनेपछि अब हामीलाई फ्रिडम छैन एउटा व्यापारी भएर हामीले गर्न पाउने कुराहरू। त्यो चिज अब जहाँसम्म मैले आफूले ख्याल गरेको, आफूले अब्जर्भ गरेको, रिसर्च गरेको कुराहरू छ, त्यो चाहिँ बस एउटा त्यही आरइसी तपाईँ चाहिँ क्यानप्रति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट एकदमै छैन। भने तपाईँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, किनभने तपाईँ जस्ता व्यापारी त सयौँको सङ्ख्यामा दाङ जिल्लामा हुनुहुन्छ। ती अन्य असन्तुष्ट व्यापारीहरूको पनि तपाईँ एउटा चाहिँ मुखपत्र वा बोली हो, आवाजविहीनको आवाज हो? हजुर सर, किनकि म जस्तै अब अझै नयाँहरू पनि आउँदैछ, उनीहरूको
अब यो चिजलाई हामीले अब कालो भागबाट चाहिँ अलि उज्यालोमा लग्नको लागि हामीले यो सङ्घर्ष गरिरहेको हो सर। थ्याङ्क यू सर, थ्याङ्क यू। धेरैजी तपाईँहरूसँग यो क्यानमा असन्तुष्टि देखिसकेपछि केन्द्रीय समितिमा जाने, प्रदेश समितिमा मेमोहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न दाखिला गर्ने कुराहरू त छँदैछ। त्यसभन्दा बाहिर पनि हामीसँग अदालत पनि छ, जिल्ला प्रशासन कार्यालय छ, इभन हामीसँग स्थानीय सरकार पनि छ होइन। स्थानीय सरकारहरू पनि छन्। त यहाँ चाहिँ दाङ जिल्लामा 10वटा स्थानीय तहहरू छ। यी बाटोहरूबाट पनि तपाईँहरू सङ्घर्षको मैदानको चाहिँ युद्ध मोर्चालाई चाहिँ खोल्नुहुन्छ कि केन्द्रले जे निर्देशन गर्छ त्यसैमा बस्ने भन्ने किसिमको मानसिकतामा हुनुहुन्छ? यस्तो छ विष्णुजी, अब हामी आन्दोलन गर्न लागेको भर्खरै अब 12-14 दिन नै भयो होइन। तर 14 दिनमा पनि हामी धेरै माथि पुगिसकेका छौँ। त्यो चाहिँ हाम्रो लगभग 50देखि 60% हामी जित गरेका छौँ भन्ने हाम्रो अनुमान छ, महसुस पनि गरेका छौँ। अब हामी अहिलेको क्षणमा चाहिँ के छ भने हामी भर्खरै अब केन्द्रमा हामीले पत्राचार गरिसक्यौँ। केन्द्रले 2-4 दिन लिएला होइन। केन्द्रबाट अब महासङ्घबाट के आउँछ महिना जहाँसम्म लाग्छ, इट डजन्ट टेक टाइम्स। यो धेरै टाइम लाग्दैन किनभने उहाँहरू पनि एकदम आतुर नै हुन्छ। किनभने एक्सन चाहिँ चाहियो। एक्सन पनि अब उहाँहरू चाहिँ सायद मेरो विचारमा अबको 1 विकभित्र केही न केही हलचल चाहिँ आउला है। तपाईँहरूको पक्षमा आएन भने अब त्यो अहिले नै भन्न नमिल्ने अवस्था। मैले भने नि हाम्रो पक्षमा आएन भने पनि हामी त अब आफ्नो आन्दोलन जारी नै छौँ। सङ्घर्षको कार्यक्रम छ, सङ्घर्षको कार्यक्रम छ। कस्ता खालका सङ्घर्षका कार्यक्रमहरू अगाडि लगाउनुहुन्छ? सङ्घर्षको कार्यक्रमहरू यस्तो छ विष्णुजी, अब हामी चाहिँ हजुरको ठप्प पार्छौँ। दाङ जिल्लालाई आइटी कडा सङ्घर्षका कार्यक्रमहरू हजुर हामी व्यापार व्यवसाय सटडाउन गर्ने सटडाउन गर्छौँ। हामी कालोपट्टि लगाएर चाहिँ हामी पसल बन्द गर्छौँ। त्यसपछि पनि कुनै निकास निस्किएन भने हामी त्यसपछि हाम्रो लास्ट अप्सन यदि हामीसँग भएन भने पनि हामी छुट्टै सङ्घ दर्ता गरेर क्यान हाम्रो यो समिति जुन छ दाङको त्योबाट सङ्घ दर्ता गरेर भए पनि हामी अगाडि बढ्छौँ। केन्द्रीय कार्यालय दाङमा हुने सम्भावना रह्यो। केन्द्रीय कार्यालय हामी दाङै राखेर गर्छौँ। महासङ्घलाई पनि चुनौती दिन्छौँ हामी यदि हामीले राखेका मागहरू भएनन् भने। तर तपाईँहरू हदैसम्म लचकता अपनाउन तयार हुनुहुन्छ? होइन, लचकता अपनाउन तयार के मानेमा छौँ भनेपछि किनभने हामीले एउटा आशा चाहिँ राखेका छौँ नि त। महासङ्घले पनि हामीलाई यदि त्यहाँ नराम्रो भइरहेछ भने हजुरहरूलाई हामी चाहिँ एकदमै न्याय गर्छौँ, न्याय दिन्छौँ, हजुरहरूले गर्नुहोस् भन्ने एउटा जुन आश्वासन पाएका छौँ त्यो आश्वासन त हामीलाई छ नि होइन विष्णुजी। त्यो भए हुनाले हामी चाहिँ अब त्यहाँहरूको 1 हप्ता जतिको एउटा कुर्छौँ। त्यस पछाडि के किसिमको उताबाट एन्सर आउँछ, हजुरहरू के किसिमले जाने भन्ने के आउँछ, त्यस पछाडि हामी सङ्घर्षका कार्यक्रम त अगाडि बढाउँछौँ। त्यसमा धन्यवाद। आदरणीय दर्शकवृन्द, क्यान दाङमा समस्या देखिएको आज मात्रै होइन, यसभन्दा धेरै वर्ष पहिला डिकेड्स 10-15 वर्षदेखि चाहिँ यो समस्या देखिरहेको थियो तर विस्फोट भएको थिएन। यहाँका व्यवसायहरू जे जस्तो हुन्छ त्यसमा चाहिँ एउटा सहमति भइसकेको अवस्था थियो। तर पछिल्लो समयमा समयले कोल्टे फेर्छ र त्यो कोल्टे फेर्ने मारमा हरेक सङ्घ संस्थाहरू भित्र शुद्धिकरण आवश्यक छ। काठमाडौँमा बालेन शाहले जित्न पर्ने के कारण थियो होला र क्यानदाङमा शुद्धिकरण गर्नुपर्ने के कारण छैन होला, यो आजको चर्चित विषय हो। शिवराज भुषालजी नमस्कार, आराम हुनुहुन्छ? कहाँ हो गाँठे तपाईँ? कुन ठाउँ हो चियाखाना गएको? म यार हिँड्न छु यार। अनि तपाईँले क्यानदाङबाट राजीनामा दिए हो र? मैले मिडियामा त्यही हेरेको थिएँ यार। क्यानदाङबाट राजीनामा दिनुभयो हो र? राजीनामा दिनुभएको जिल्ला कार्य समिति सदस्य पदबाट? ए हस्, त्यही बुझ्न लाग्यो सर। थ्याङ्क यू सर। म विष्णु कुमार देवकोटा सर, म सङ्घीय एक्सप्रेस मिडियाबाट बोल्दैछु सर है। तपाईँको फोन कल रेकर्डिङ भइरहेको छ सर है, हामी मिडियामा पब्लिस गर्ने हो।